रेडी? नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री बालेन शाहले सीमा विवादका विषयमा, विशेष गरी लिपुलेक, लिम्पियाधुरा र महाकालीको विषयमा, कालापानीको विषयमा जसरी विषय उठान भयो, त्यसको संसदमा सवालको जवाफ दिने क्रममा केही भन्दा पनि धेरै भूभाग नेपालले पनि भारतको मिचेको छ भनेर भनिसके पछाडि यो विषय यतिखेर तरङ्गित भएको छ र मुलुकको मूल राजनीति नै तरङ्गित भएको छ। संसदमा प्रधानमन्त्रीको भनाइप्रति मानिसहरूले यसको स्पष्ट जवाफ दिनुपर्छ र तथ्यसहित जवाफ दिनुपर्छ भनेर प्रतिपक्षले संसदमा आक्रोश पनि व्यक्त गरेका छन् भने यो विषय सडकमा पनि आइरहेको छ। विभिन्न कोणबाट यसको विश्लेषण पनि भइरहेको छ। यति मात्र होइन कि प्रधानमन्त्री बालेन शाहले नेपाल भारतको सीमा सुल्झाउनको लागि तत्कालीन इस्ट इन्डिया कम्पनी को रोहबर भनिसकेपछि ब्रिटेन सरकारलाई, बेलायतलाई पनि साँची राख्नुपर्छ भनेर भनिसके पछाडि यो विषय फेरि अन्तर्राष्ट्रिय जगतमा समेत चासोको विषय भयो। किनकि यो आन्तरिक मात्र होइन कि बाह्य विषय पनि बन्न पुगेको छ। बेलायतले हामी साँची बस्न सक्दैनौँ भनेर त्यो खालको अस्वीकार गरिसकेको अवस्था छ भने भारतले तेस्रो पक्षको औचित्य र आवश्यकता छैन भनेर जवाफ पनि दिएको छ। यसबिचमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारको शक्तिशाली सरकारको पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणका विषयमा पनि यो विषय जोडियो र भर्खरै मात्रै परराष्ट्र मन्त्री शिशिर खनाल पनि भारत पुग्नु भएको छ। यो विषय कसरी टुङ्गिन्छ, किनकि नेपालको थुप्रै भूभाग भारतबाट मिचिएको छ र इलामको पशुपतिनगरदेखि लिएर लिपुलेकसम्म र सुस्ताको विषय उस्तै पीडाको विषय छ। अब कसरी सुल्झाउने, यसको कूटनीतिक विषय के हुनसक्छ, यसको राजनीतिक विषय के हुनसक्छ, यसको सुरक्षाको विषय पनि, सुरक्षा कूटनीतिको विषय पनि जोडिएको छ। कसरी सुल्झाउन सकिन्छ विषय उठान भएको छ र यो विषय अन्तर्राष्ट्रियकरण जस्तो पनि भइसकेको छ। त्यसकारण अब विषय सुल्झिन्छ कि झनै यसको उल्झन हुन्छ भन्ने चिन्ता पनि बढेको छ। र आज हामी विशेष गरी यो विषय र बालेन शाह, प्रधानमन्त्री बालेन शाहको एक्सन, 2.5 महिना भयो सरकार बनेको, सरकारको गतिविधि शैलीप्रति पनि मान्छेहरूले आफ्नो कोणबाट टिप्पणी गरेका छन् र यो विषय पनि जोडेर आज हामी छलफल गर्दैछौँ। यही बिचमा सरकारले आर्थिक वर्ष 83-84 को बजेट पनि प्रस्तुत गरेको छ। आजको यो महत्त्वपूर्ण विषय प्रसङ्गमा छलफलको लागि मसँग सहभागी हुनुहुन्छ कूटनीति र सुरक्षाका विश्लेषक डाक्टर सूर्यबहादुर थापा, यहाँलाई स्वागत छ। अधिकारी सूर्यबहादुर अधिकारी, यहाँलाई स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक रमेश अधिकारी, यहाँलाई पनि स्वागत छ। र त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ सीमा विवादका जानकार राणा शिवशङ्कर सिंह, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। डाक्टर अधिकारी, तपाईँबाट म कार्यक्रम सुरुवात गर्छु। अहिलेको यो विषयलाई तपाईँले कसरी लिनुभएको छ? म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु। यो सीमा विवाद, अब सीमा विवादसँग सैन्य विषय पनि जोडिएको छ। त्यतिखेर तिब्बत र अथवा चीन, तिब्बत र भारत बीचको युद्धमा नेपाली भूभागमा तत्कालीन पञ्चायतले अथवा महेन्द्रले त्यहाँ सेना राख्न दिएको विषय पनि यतिखेर चर्चाको विषय बनेको छ। यो विषय कसरी सुल्झेला, प्रधानमन्त्रीको भनाइ पनि तपाईँले संसदमा सुन्नुभयो। अब यो यसलाई चाहिँ कूटनीतिक, राजनीतिक र सैन्य दृष्टिकोण, सैन्य कूटनीतिबाट कसरी समस्या सुल्झाउन सकिन्छ? थ्याङ्क यू। यो धेरै महत्त्वपूर्ण र अहिलेको यो बर्निङ इस्युज हो। नेपालको सन्दर्भमा नेपालका दुई छिमेकी मित्र राष्ट्रहरू, विशेष गरेर भारत र चीन, हामी तीनतर्फबाट पूर्व, दक्षिण र पश्चिमबाट चाहिँ भारतमा सिमाना जोडिएको र उत्तरतर्फ चाहिँ चीनसँग सिमाना जोडिएको छ। र यो सिमाना जोडिनुभन्दा अगाडि विशेष गरेर अहिले इस्युज आएको जुन भारत सम्बन्धमा कुराहरू छ, हामीले 1816 अथवा चाहिँ यो 1872 को सुगौली सन्धिलाई चाहिँ नि हामीले पुनः गर्न पर्ने हुन्छ। र यो दुई देशको सम्बन्धमा यदि हामीलाई दरार आएको खण्डमा इन्टरनेसनली यसलाई रिजल्भ गर्ने उपायहरू पनि हुन्छन्। त्यो भनेको संयुक्त राष्ट्र सङ्घसँग इन्टरनेसनल कोर्ट अफ जस्टिस हुन्छ। इभन भारतले
आफ्नो पाकिस्तानसँगको काश्मीर समस्यालाई पनि इन्टरनेसनलाइज गरेको छैन र पाकिस्तानले पनि छैन र यो बेला बखत यो इस्युजहरू आइ नै रहन्छ तर यो जुन परराष्ट्र मन्त्रालयको एउटा प्रेस नोट हामीले सुन्यौँ हेऱ्यौँ र यो एउटा बाइलेटरल इस्युज भएको हुनाले र 1816 तत्कालीन अवस्थामा पुरै नेपाललाई पो जोगाउन सकिँदैन कि भन्ने हिसाबले पनि सुगौली सन्धि भएको हुनसक्छ र 2,67,000 स्क्वायर किलोमिटरको ल्यान्ड चाहिँ नि 1,47,000मा चाहिँ नि त्यो पनि एउटा हाम्रो उपलब्धि हुनसक्छ तत्कालीन परिस्थितिमा आज लगभग 190 वर्ष चान्चुन भएको छ र कुनै पनि सन्धि सम्झौताहरूलाई नमान्ने खारेज नगर्ने भन्ने विषयवस्तुमा चाहिँ नि फेरि इन्टरनेसनल लहरू चाहिँ यसको अट्र्याक्सन हुन्छ जस्तो लाग्छ र यसको बाइलेटरल इस्युज हो हामीले बाइलेटरली नै यसलाई चाहिँ समाधान गर्नुपर्छ र शान्तिपूर्ण तरिकाले हामीले यसलाई समाधान गर्नुपर्छ र प्राय गरेर छिमेकमा सीमा जोडिएका राष्ट्रहरूमा यो धेरै राष्ट्रहरूमा नि यस्तो सामान्य समस्या हुन्छ तर यसैलाई लिएर हामीले द्वन्द्व गर्ने शान्ति खलबल्याउने काम चाहिँ गरिनुहुन्न यो नै डाक्टर साहब यो विषय यति घाँचियो र यति गहिरो बनेको छ कि आम मानिसको चासोको विषय छ किनकि यो राष्ट्रियता स्वाधीनतासँग जोडिएको विषय हो मैले भन्न खोजेको प्रधानमन्त्रीले संसदमा दिएको जवाफ हैन जनप्रतिनिधि अथवा संसदमा सवाल जवाफमा दिएको जवाफमा नेपालले पनि धेरै शब्द धेरै भूभाग भारतको मिचेको छ भनेर भनिसके पछाडि अनि पो तरङ्गित भएको विषय चाहिँ तपाईको बुझाइ चाहिँ के हो अब एक थरी मान्छेले प्रधानमन्त्रीले 10 गजाको जमिन उपभोगको विषयलाई जोडेर यसो भन्न खोजेको विषय चिप्लेको भनिरहेछन् एक थरी मान्छेले फेरि यो होइन किनकि सम्मानित प्रधानमन्त्रीले फेरि बेलायतलाई समेत साँची राखेर सीमा टुङ्ग्याउँछु भनेर त्यसै समय दिएको जवाफले यो के हो भनिरहेछ तपाईको बुझाइ चाहिँ के हो अब यसमा चाहिँ सामान्य हामी सबैले बुझ्नुपर्ने कुरा त्यतिखेर इन्डिया इन्डिपेन्डेन्स भएको थिएन ईस्ट इन्डिया कम्पनी त्यतिखेर त इन्डिया नै थिएन भारतै थियो ईस्ट इन्डिया कम्पनी थियो ईस्ट इन्डिया कम्पनीसँग नेपालले आफ्नो हस्ताक्षर गर्दाखेरि आफ्नो भूभाग चाहिँ उसको जे जति हो अहिले त्यही नै भूभाग हो र यो खुला सिमाना भएको हुनाले भोग चलनको हिसाबले बोर्डरमा बस्ने हाम्रो स्थानीय जनस्तरबाट चाहिँ केही त्यस्तो भएको छ भने पनि द्विपक्षीय रूपमा राष्ट्रिय स्तरमा परराष्ट्र मन्त्री टु परराष्ट्र मन्त्री बसेर चाहिँ यो समस्या समाधान गर्न सकिन्छ विवादको समस्या भन्दा पनि समाधान चाहिँ उपयुक्त हुन्छ यदि त्यस्ता विवादहरू छन् र हामी नेपाल तर्फबाट पनि अहिलेसम्म त्यस्तो खालको चाहिँ नि स्टेटमेन्ट चाहिँ हामीले सुनिएको थिएन भारतले चाहिँ धेरै मिचेको जस्तो कुरा र सायद होइन सुनिएकै थिएन र सायद यो कुराले चाहिँ यस्ता विषयहरू विश्वमा पनि सायद यस्तो विषयहरू यसरी स्वयं राष्ट्र प्रमुखले बोलेको सायद छैन पनि होला हो अब सरकारले कहीँ सुन्नु भएको छ मैले त गुगलमा कहीँ यस्तो यो कुरा भएको अब यसरी यो स्टेटमेन्ट भएको हुनाले यसलाई फेरि राम्रोसँग परीक्षण गर्ने पुनः परीक्षण गर्ने र यस्ता विवादहरू शान्तिपूर्ण तरिकाले छिमेकी हामीले कहिले परिवर्तन गर्न सकिँदैन हामी हाम्रो नेपालको भू राजनीति र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो एउटा उपस्थिति को हिसाबले र कूटनीतिको हिसाबले पनि यसलाई चाहिँ नि विवाद रहित हिसाबले शान्तिपूर्ण हिसाबले हामीले चाहिँ के सोचिरहेको थियौँ भन्दाखेरि तेस्रो मुलुकको सहभागिता यो अब लिपु लेकलाई भारत र चीनले व्यापारिक राजमार्ग बनाउने भनेर गरेको निर्णय त्यही बिचमा हाम्रो नेपालमा ठुलो राजनीति भयो त्यसपछि हाम्रो संसदले चुच्चे नक्सा प्रकाशित गर्यो ती भूभागहरूलाई समेटेर र तेस्रो पक्ष भनेको चीन हुन्छ छलफलको लागि भनेको हामीले बेलायतसँग अथवा त्यतिखेर इस्ट इन्डिया कम्पनी त्यतिखेर भारत थिएन इस्ट इन्डिया कम्पनीले के चाहन्थ्यो तिब्बतसँग लडाइँ गर्ने चाहन्थ्यो त्यो लडाइँको लागि नेपालको भूभाग चाहिन्थ्यो त्यसको लागि नेपाललाई कब्जा गर्नुपर्ने उसको आवश्यकता थियो त्यतिखेरको विषय अब चीनसँग जोडिएको छ तर साँच्ची भारत छ बेलायत छ बेलायतले हामी साँच्ची बस्न तयार छैनौँ भनेर त्यो खालको सन्देश पठाएको छ त्यतिखेर बेलायत शक्तिशाली थियो अहिले बेलायतभन्दा शक्तिशाली भारत भइसकेको छ भूमिको हिसाबले जनसङ्ख्याको हिसाबले आर्थिक र सैन्य दृष्टिकोणले अब त्यो सम्भावना छ त भने मानिसहरू अहिले नै हामीले भारत चाहिँ बेलायत भन्दा शक्तिशाली भयो भनिहाल्ने बेला चाहिँ किन छैन भन्दाखेरि यो इन्टरनेसनल ओर्डरमा डोमिनेसन चाहिँ नि P5 कन्ट्रीहरूको छ त्यसमा बेलायत पनि हो अमेरिका बेलायत फ्रान्स रसिया र चाइना हो
अब इन्डिया आफैमा पपुलेसन वाइज, यसको ल्यान्ड वाइज, यसको चाहिँ ग्रोइङ पावर चाहिँ हो र यो साउथ एसियाको रिजनल पावर पनि हो, सबैले स्वीकार गरेको कुरा पनि हो। अब शक्तिशाली देश त हो। अब आउँदैछु। अब के हो भन्दाखेरि नेपाल र भारत छिमेकी हुँदाहुँदै पनि नेपालको बाइलेटरल चाहिँ नि अग्रिमेन्ट चाहिँ सुरुमा 1816 यो सुगौली सन्धि ताका नै बेलायतसँग भएको हो। यो हामीले यहाँ एकदमै सम्झिन जरुरी छ। र भारतसँग त 1947 तिर भएको हो भनेपछि त्योभन्दा नि धेरै पहिला एउटा इन्डिपेन्डेन्ट राष्ट्र नेपाल हो भनेर रिकग्नाइज गर्ने चाहिँ एउटा बेलायत पनि हो, 2 नम्बरमा अमेरिका हो, त्यसपछि भारत हो, त्यसपछि अहिलेको P5 कन्ट्रीहरू हो। र नेपालले अन्तर्राष्ट्रिय फोरम विशेष गरेर संयुक्त राष्ट्र सङ्घमा 1945 मा दिएको निवेदन 10 वर्षपछि त्यसको सदस्यता चाहिँ अप्रुभ भएर हामीले चाहिँ पाएको हो। अब त्यसपछि यो भनेको हाम्रो यो इन्टरनेसनल रिकग्निसनको कुरा त्यसरी देखिन्छ। र बाइलेटरल इस्युजहरूमा हामी अहिले 183 वटा देशमा हाम्रो बाइलेटरल रिलेसन छ। अब 183 वटा देशसँग हामीले 1 to 1 मा आफ्ना कुराहरू राख्ने, म्युचुअल बेनिफिटको हिसाबले र म्युचुअल चाहिँ अन्डरस्ट्यान्डिङ हिसाबले र हाम्रो पञ्चशील र चाहिँ हामी नन अलाइनमेन्ट पनि हाम्रा चाहिँ फरेन पोलिसीका पिलर्सहरू हुन्। हामी नन एग्रेसनमा पनि जाने, हामी नजाने भन्ने छ। एग्रेसनमा हामी जाँदैनौँ। हाम्रा सबै राष्ट्रहरू हाम्रो मित्रहरू हुन्, हाम्रा शत्रु राष्ट्रहरू कोही पनि छैनन्। हाम्रा सबै मित्र राष्ट्रहरूसँग आफ्नो नेसनल इन्ट्रेस्टका, आफ्नो फरेन पोलिसीका कुराहरू, हाम्रा चाहिँ परेका हाम्रा समस्याहरू शान्तिपूर्ण तरिकाले राख्न सकिन्छ र शान्तिपूर्ण समस्या तौर तरिकाबाट नै यसको समाधान निस्किनु पर्छ। कूटनीतिक वार्ता भन्दा अर्को विकल्प छैन। डाक्टर अधिकारी जानु पनि म तपाईसँग आउँछु एकैछिन। राजनीतिक विश्लेषक रमेश अधिकारी थियो। अब भूमि अतिक्रमणको विषय छ अनि देशको सार्वभौम सत्ताको पीडाको विषय पनि छ अनि फेरि यहाँ चरम राजनीति पनि छ अनि अहिले राष्ट्रियताको विषय यहाँ ल्याएर यही भूभागलाई नै राष्ट्रियताको विषय बनाइन्छ। अब के मान्छेलाई भूमि फिर्ता होला भन्ने आशंका पनि छ, तर हामी अपेक्षा गरिरहेका छौँ हाम्रो भूमि फिर्ता हुन्छ भनेर, तर आशंका पनि छ। तर यसो भन्दाखेरि तार्किक र प्रमाणिक रूपमा नेपालको सिधा हक लाग्ने भूगोललाई हामी सधैँका लागि माया मार्ने अवस्थामा पनि छैनौँ। अब विषय उठान भएको छ, यसलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? के होला, कसरी यसको समस्या सुल्झेला? तपाईँ जस्तो बुझेका मान्छेले कसरी बुझिरहनु भएको छ? अब यसमा चाहिँ भारत र नेपालको जुन सिमाना सम्बन्धी कुरा छ यसलाई 3टा पक्षबाट विश्लेषण गर्नुपर्छ, हैन? एउटा चाहिँ अहिले निकै चर्चामा आएको र हाम्रो चाहिँ प्रधानमन्त्रीज्यूले पनि हाउसमा भन्दाखेरि भनेको कुरा यो क्रस बोर्डर अकुपेन्सीको कुरा छ। भनेको सिमानाका वारिपारिका मान्छेले वर्षौँदेखि भोग चलन गरिरहेको जग्गा, कति नेपालको जग्गा भारतीयहरूले प्रयोग गरेका छन्, कति भारतको नेपालले नै प्रयोग गरेका छन् भन्ने कुरा प्रधानमन्त्रीजीको आशय होला। त्यही अनुसार परराष्ट्र मन्त्रालयले त्यो खालको स्टेटमेन्ट पनि निकाल्यो। तपाईँको बुझाइमा चाहिँ अब यो बोर्डर, अब मैले सुनेको बोर्डर वर्किङ ग्रुपले जुन काम गरिरहेको छ त्यो काम गरेकोमा चाहिँ दुवैतिरको भूभाग तपाईँको लगभग 1200 हेक्टर जति अकुपेन्सी भएको छ भन्ने कुरा कहीँ कतै प्रधानमन्त्रीज्यूलाई त्यो ब्रिफिङ भइसकेपछि प्रधानमन्त्रीज्यूले त्यहाँ आएर भन्नुभएको एउटा तपाईँको क्रस बोर्डर अकुपेन्सीलाई एउटा हिसाबले चाहिँ डिल गर्नुपर्छ। मलाई लाग्छ त्यसमा नेपाल र भारतको सहमतिको बिन्दु त्यति पर छैन, यसमा एकदम आशावादी छु म। अब अर्को भनेको हाम्रो सुस्तालाई अलग ढङ्गले हेर्नुपर्छ। सुस्तामा जुन नदीले आफ्नो मार्ग परिवर्तन गरेर हजार हेक्टर जमिन नेपालको इन्डियातिर गएको छ होइन, त्यसलाई अर्को हिसाबले चाहिँ ट्रिट गर्नु पर्यो। र अर्को महत्त्वपूर्ण भनेको चाहिँ हाम्रो के हो भने यो महाकालीको चाहिँ पूर्वी लिपुलेक, कालापानी र लिम्पियाधुरा। अब यसमा के छ भने 1816 मा सन्धि भइसकेपछि एउटा कुरा के हो भने सन्धि चाहिँ इस्ट इन्डिया कम्पनीसँग नेपालले गर्यो। त्यतिखेर इन्डिया भन्ने राज्यको जन्मै भएको थिएन, होइन? अब त्यो हिसाबमा चाहिँ त्यतिखेर मलाई सम्झना भएअनुसार बेलायती सर्वेयरहरूले 4 चोटि 5 चोटि पटक सर्वे गरिरहेका छन्। त्यो सर्वेको चाहिँ तपाईँको चाहिँ ओरिजिनल म्याप हामीसँग छैन।
नेपालसँग। र त्यो कुरा चाहिँ मैले भनेको होइन, प्रदीप गेवालीजीले सार्वजनिक ठाउँमा आफू परराष्ट्र मन्त्री हुँदा त्यो तपाईँको चाहिँ ओरिजिनल डकुमेन्ट हामीसँग नभइसकेपछि त्यो ओरिजिनल डकुमेन्ट के त्यतिखेरको इस्ट इन्डिया कम्पनीले त अहिलेको भारत सरकारलाई हस्तान्तरण गरेर गयो होला, भारतमा छ होला। अर्को चाहिँ इस्ट इन्डिया कम्पनीले बेलायतमै लगेर बेलायतको कुनै तपाईँको सङ्ग्रहालय उनीहरूको आफ्नो चाहिँ आर्काइभमा राखेको होला। तर चर्चामा चाहिँ बेलायती लाइब्रेरीमा छ भनेर एक थरी मान्छेले गएर हेरेको पनि भनेर फर्केका छन्, जस्तो बुद्धिनारायण श्रेष्ठहरू लगायत त्यो विषय पनि बोल्नु भएको छ। अब त्यो हिसाबले छ भने त्यो राम्रो कुरा। अब मैले यो प्रसङ्ग यहाँनिर किन उठाएको भने अब अहिले बाहिर छापामा आइरहेको कुरा के हो भने प्रधानमन्त्रीजीका सल्लाहकार होइन बेलायती राजदूतावासमा गएर राजदूतसँग केही प्रमाणहरू मागेको भन्नेमा बाहिर आएको छ। यसलाई फरक गर्नुपर्छ। त्यो पनि बाहिर आएको छ। अघि तपाईँको बुद्धिनारायण श्रेष्ठहरू लगायत त्यो पनि बोल्नु भएको छ। त्यसको पनि कूटनीतिक सवाल जवाब कति सान्दर्भिकता भन्ने पनि त्यसमा भएको छ। अनि तपाईँले चाहिँ तपाईँको चाहिँ कुराको पूर्वार्धमा के भन्नुभएको थियो, यो अन्तर्राष्ट्रियकरण भइसक्यो भन्ने कुरामा मेरो अलिकति यहाँ म राय बजाउन किन चाहन्छु भने अन्तर्राष्ट्रियकरण होइन। अन्तर्राष्ट्रियकरण गर्नको लागि तपाईँको चाहिँ फन्डामेन्टल कुरा के हो भने विवादित दुवै राष्ट्रहरू सक्रिय सहमति भएर हामीले हाम्रो एक आपसको छलफलमा यसलाई टुङ्ग्याउन सकेनौँ। यो कहीँ कतै हाम्रो चाहिँ सहमतिले नै तेस्रो राष्ट्र आएर समस्या समाधान गरोस् भन्ने हिसाबमा चाहिँ अब यो अन्तर्राष्ट्रियकरण त्यति बेला हुन्छ। तपाईँले सुरुमै भन्नुभयो कश्मीरकै समस्यामा पाकिस्तान र भारतले अहिलेसम्म अन्तर्राष्ट्रिय नगरेको स्थितिमा नेपालमा अन्तर्राष्ट्रियकरण गर्नुपर्ने आवश्यकता छैन। अब यहाँनिर छापामा आएको कुरामा प्रधानमन्त्रीको सल्लाहकार त्यहाँ गएर त्यो माग्नु भएको भने प्रक्रियाको त्रुटि यहाँनिर भएको छ। त्यो चाहिँ प्रक्रियाको त्रुटि हो होइन, प्रक्रियाको त्रुटि के भएको छ त्रुटि भयो। त्यो चाहिँ तपाईँको कुटनैतिक प्रक्रिया अनुसार गइएको छैन। ठिक छ, नेपालले त्यति बेला इस्ट इन्डिया कम्पनीसँगको सम्झौतामा उनीहरूसँग भएको हामीसँग ओरिजिनल डकुमेन्ट छैन भने माग्ने अधिकार राख्छ, माग्नु पनि पर्छ होला। त्यसका प्रक्रिया हुनसक्छ होला हाम्रो कुटनैतिक प्रयोजनका लागि होइन। परराष्ट्र मन्त्रालयको प्रतिनिधिहरू जाने एउटा निश्चित दिनको विधि विधान हुन्छ होला होइन, पत्राचारका कुराकानी हुन्छन् होला। यी सबै चिज नगरिकन यो अहिले अलिकति सरकारका कतिपय गतिविधिहरू के छन् भने नियतमा शङ्का चाहिँ म गर्दैन, तर प्रक्रिया नपुर्याउँदाखेरि त्यसले के गर्छ भने अलिकति दीर्घकालीन रूपमा असर गर्छ। त्यसले चाहिँ त्यो प्रक्रियामा समावेश भएका मान्छेले अपनत्व गर्दैनन्। त्यो भएर त्यो भोलिका दिनमा त्यो कति विश्वसनीयता हुन्छ, कति राज्यलाई पत्याउँछ त्यो विषय पनि उठ्न सक्छ। अनि त्यो विषय पनि उठ्छ नै। त्यो भएर चाहिँ यो के भने सुशासन र लोकतन्त्रमा प्रक्रिया भनेको निकै महत्त्वपूर्ण कुरा हो कि यसले कहिलेकाहीँ समय अलिकति बढी लिन्छ। त्यो हिसाबले त्यो प्रक्रियागत चाहिँ अलिकति त्रुटि भएकै हो, त्यो कुरा स्वीकार्नै पर्छ। जहाँसम्म प्रधानमन्त्रीज्यूले सदनमा गएर भन्नुभएको कुरा मेरो बुझाइमा के हो भने अझै पनि म चाहिँ त्यो शङ्काको सुविधा दिन्छु। त्यो के हो भने क्रस बोर्डर्स अकुपेन्सीको कुरा हो। त्यो कुरा अब उहाँको चाहिँ हाम्रो मन्त्री परिषदको प्रवक्ताले पनि भन्नुभएको छ, परराष्ट्रले पनि त्यो कुरा गरेको छ। अझै पनि राम्रो त के हुन्छ भने मेरो अपेक्षा प्रधानमन्त्रीज्यू एकचोटि संसदमा गएर हाउसमा आएर मेरो चाहिँ भनाइको इन्टेन्सन यो थियो होइन, यदि बोर्डर वर्किङ ग्रुपले काम गरिरहेको छ, हामी 1250 को यता त्यता चाहिँ छौँ, त्यसलाई भन्न खोजेको हो भनेर त्यो कुरा भनिदिनु भयो भने मलाई लाग्छ अहिलेको समस्या त्यति ठुलो समस्या तर अधिकारीज्यू यो प्रधानमन्त्रीको भनाइ संसदमा रेकर्ड रहन्छ होइन, यो त देश दुनियाँ विश्वलाई थाहा हुन्छ। त्यो विषयमा प्रधानमन्त्री तपाईँले पनि भन्नुभयो प्रधानमन्त्रीले आएर एकचोटि त्यसको स्पष्टीकरण दिन सक्नुपर्छ दिनुपर्छ भने तपाईँले आशय व्यक्त गर्नुभयो। त्यो भएन, त्यो संसदमा रेकर्डमा रहिरह्यो भनेदेखि भोलि उस्तै पऱ्यो भने सधैँ सम्बन्धै उस्तै खालको नहुन सक्छ छिमेकीसँग। भने भारतले हाम्रो जमिन मिचेको छ भनेर तिम्रै देशका प्रधानमन्त्रीले भनेका छन् भनेर जमिन माग्न आइपुग्यो भने कहाँको जमिन दिने हामीले? यो चाहिँ आम मानिसको अहिले चिया गफ भइरहेछ, चिया गफ तर विषय चाहिँ गम्भीर छ। सुस्तामा आएर केही तपाईँको चाहिँ भएका संरचनाहरू त्यो दृश्य पनि देखिसकेका छ, उता इलामको पशुपति नगरमा पनि त्यो देखिसकेका छ। अनि त्यो हिसाबमा एउटा त म आशावादी के छु भने अब प्रधानमन्त्रीज्यूले त्यो किसिमको पुष्टाइ गर्नुहुन्छ होला। अर्को हामीले प्रधानमन्त्रीज्यूले अब एउटा कुरा त फेरि अर्को प्रक्रिया प्रधानमन्त्री बालन शाहको त्यो भोइस संसदको रेकर्डबाट हटाउनु पर्छ पर्दैन? त्यो चाहिँ यदि प्रधानमन्त्रीज्यूले आएर
अनि फेरि सदनमा मैले चाहिँ क्रस बोर्डर अकुपेन्सीको कुरा गरे हो। त्यहाँ उहाँले सीमा नै भनेर चाहिँ मैले दोहोऱ्याएर तेह्राएर पनि सुने। त्यसमा अझै पनि दोहोरो अर्थ लाग्ने कुराहरू छन्। अब एउटा त प्रधानमन्त्रीज्यूले उहाँले सीमा छैन भूमि भन्नुभएको भूमि भन्नुभएको छ होइन, त्यति संवेदनशील कुरामा अब रिटर्न अथवा लिखित रूपमा कहीँ कतै त्यो प्रक्रिया त्यो प्रिपरेसन गरेर आएको भनिदिएको भए हुन्थ्यो। तर अझै पनि म आशावादी के छु भने यो बढ्दै नजाओस्, प्रधानमन्त्रीज्यू आएर हाउसमा चाहिँ त्यो कुरा क्लियर गरिदिनु भयो भने पहिलाको चिजलाई त्यसले पुष्टाइ गर्छ, त्यो रेकर्ड चाहिँ डिलिट गर्न पक्कै पनि हुँदैन। र यस्ता संवेदनशील कुरामा प्रधानमन्त्रीज्यू अथवा अख्तियार प्राप्त अधिकारीहरूले त्यस्तो संवेदनशील ठाउँमा बोल्दाखेरि अलिकति गृह कार्य गरेर त्यो लिखित रूपमा बोलिदिनु भयो भने त्यो अझ बढी उपयोगी हुन्छ कि। यो सीमाको विषय हो, यो भूगोलको विषय हो, यो राष्ट्रियताको विषय हो, यो सार्वभौमिकताको विषय हो, त्यो आत्मसम्मानको विषय हो। पक्कै पनि यो सामान्य विषय होइन। आज प्रधानमन्त्री झन्डै 2/3 बल छ भनेर मान्छे पुराना राजनीतिक दलहरूको अनुहारले इरिटेट भएको बेलामा दुई चारवटा सुविधा लिन सक्नुहुन्छ, तर विषय भोलि गम्भीरताका साथ पनि उठ्न सक्छ। तिनै विगतमा तिनै पुराना राजनीतिक दलहरूले गल्ती गरे भने पछाडि अस्तिको फागुनको 21 गतेको निर्वाचनमा यो नयाँ शक्ति आएको होइन होइन अधिकारज्यू? पक्कै पनि अब त्यो चिज चाहिँ अब अनि यो बिर्सिने कि अब सचेत हुने विषय यहाँनिर छ। अब यसो छ, यो चाहिँ तपाईँको चाहिँ अब मैले अघि नै भने म आशा गर्छु प्रधानमन्त्रीज्यूले त्यसलाई होइन अझ स्पष्टीकरण दिनुहुन्छ होला। अब स्पष्टीकरण दिइसकेपछि स्पष्टीकरण दिने कि माफी माग्ने संसदमा? अब यसो छ, उहाँले भनेका कुराहरू एकचोटि सुनेर मैले भनेको कुरा चाहिँ यो आशयमा हो भनेर भन्नुभयो भने अब त्यो स्पष्टीकरण दिइसकेपछि माफी माग्ने नमाग्ने कुराहरू त्यो प्राविधिक कुराहरू भयो होइन। माफी भन्ने शब्दै प्रयोग गर्नुपर्छ भन्ने छैन, किनभने उहाँले स्पष्ट त्यसको पुष्ट्याइ दिएर त्यो चिजमा चाहिँ तपाईँको चाहिँ मान्छे कन्भिन्स भइसकेपछि माफी पनि माग्नुपर्ने। अब त्यहाँ फेरि त्यस पछाडि उहाँले बोलेका ती शब्दहरू जसरी संसद भएको अर्थ त्यो चाहिँ हटाउनु पर्छ। त्यसको चाहिँ बुद्धिजीवीले आम दूरगामी असर पर्न सक्छ भनेर त्यो त संसदभरिकै बसिरहेछ। अब त्यसमा चाहिँ मलाई के लाग्छ भने उहाँले त्यो भनेको स्टेटमेन्टको पुष्ट्याइ दिनु भएर त्यो पुष्ट्याइले त्यो स्टेटमेन्टलाई तपाईँको चाहिँ ठिकै हो भन्ने कुरा भयो भने त त्यो डिलिट गर्नु र नगर्नुको त्यति फरक पनि एकदमै प्राविधिक कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीका मान्यहरूले चाहिँ त्यसलाई पुष्ट्याइ गर्नको लागि 10 गजाको हामीले जुन चर्चा गऱ्यौँ 10 गजाको जमिन उपभोगको विषयलाई चाहिँ सामाजिक सञ्जालमा राखिरहेछन्। अब त्यो दुर्भाग्य हो, त्यो पनि अतिरञ्जित हुन खोज्दैछ होइन। त्यो चाहिँ दुःखद कुरा हो। मैले पनि त्यो सामाजिक सञ्जालमा त्यस्ता फोटोहरू हेरेँ। त्यसलाई पूर्व मन्त्री बब्लु गुप्ताले राख्नु भएको छ सिराको एउटा फोटो, त्यसपछि अरूले पनि राख्न थाले, त्यसपछि विरोध भयो सामाजिक सञ्जालमा, त्यसपछि चुपचाप बसे। हामी कसैको पक्ष विपक्ष विरोधी होइनौँ, तर मुलुकको चिन्ता हो। त्यो चाहिँ त्यो दुर्भाग्य हो भने दुर्भाग्य त्यो चाहिँ अनपेक्षित थियो कि त्यसमा कहिलेकाहीँ आफूले विरोध गर्न सकिँदैन भने मौन बसे पनि हुन्छ होइन। उहाँको पार्टीभित्रको एउटा कुरा होला, तर पनि त्यस्ता चिज प्रमाणित गर्नलाई 10 गजाभित्रका चाहिँ तस्बिरहरू ल्याएर राख्यो भने त्यसले दीर्घकालीनमा त्यो भारतलाई पनि राम्रो गर्दैन, हामीलाई राम्रो गर्दैन। त्यो स्वयं भारतले पनि भनिसकेको छ 10 गजामा नेपाल भारतको खुला सिमाना छ, वारिपारि अलिअलि भोगचलन भएको छ भनेर भारतको विदेश मन्त्रालयका प्रवक्ताले बोलिसकेका छन्। तर सीमा मिचेको भन्न अर्थ आउन चाहिँ पाइँदैन, त्यसरी पाइँदैन। अहिलेको आशय त्यही हो। भारतले पनि एउटा कुरा नबुझेको के भने भारतको चाहिँ तपाईँको विदेश मन्त्रालयको प्रवक्ताले जुन चिजले चाहिँ नेपाल र इन्डियाको हाम्रो आपसी समाधान हामीले नै समाधान गर्नुपर्छ भनेर कहीँ कतै नेपालले अन्तर्राष्ट्रियकरण गर्न खोज्यो कि भन्ने जुन आशय व्यक्त गर्नुभएको छ त्यो भारतीय प्रवक्ताको गलत बुझाइ किन हो भने नेपालले अहिलेको सरकारले अन्तर्राष्ट्रियकरण गर्न चाहेको छैन, उसले इस्ट इन्डिया कम्पनी भएको बेलामा प्रमाण खोज्न मात्रै गएको भन्ने कुरा भारतले पनि मेरो विचारमा चाहिँ बुझिदिनुपर्छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ताको पनि अलि बढी बुझाइ भयो। अलि बढी भनेपछि तपाईँ राजनीतिक विश्लेषक, नेपालको अर्थ राजनीति सहित तपाईँले बुझ्नु भएको छ, भारतको बुझाइ अलिक बढी भयो। म तपाईँसँग आउँछु। सिंहज्यू, तपाईँ सीमाको बारेमा लामो समयदेखि यो बारेमा बोल्दै आउनुभएको छ। यो पछिल्लो समय प्रधानमन्त्रीको अभिव्यक्ति, सीमा विवाद, अनि तपाईँको बुझाइ के हो? देखो, प्रधानमन्त्रीजीको जुन अभिव्यक्ति यसले रोस्टम आएको छ त्यो बिल्कुल हाम्रो पारिवारिक भनौँ, सामाजिक भनौँ, किनकि 1816 सुगौली सन्धि यदि हाम्रो सीमा क्षेत्र छ आपसमा छ, त हामी 3 करोड
नेपाली छौँ, ठिक सीमावर्ती क्षेत्र पहाडीपट्टि हामी 27 करोड ग्रेटर नेपाली भारतीय छौँ। हाम्रो यो सीमा विवादलाई मान्छे सरकारको स्तर पर हेर्छ, जनस्तर पर हेर्नेलाई तयार छैन। पछि अहिले सरकार स्तरबाट मात्रै हेरिएको छ, सरकारका स्तर पर जनस्तरबाट 1816 सीमाभित्र अगर हामी छौँ तो 1846 में तत्कालीन प्रधानमंत्री जंगबहादुरले आवश्यकता या परिस्थिति देखेर लखनऊ पर आक्रमण करे। कंचनपुर, बांके, बर्दिया 4 जिला, नया मुल्क, सीमा मिच्ने भनौँ, एडजस्टमेंट में लिने भनौँ, है न, या जे भन्ने मिल्छ प्रधानमंत्री को संकेत ले त्यो हिसाबले पनि बुझ्ने मिल्छ। जगहको कुरा हामी 1816 को नक्सा भित्र नेपाल छौँ कि जंगबहादुरले 1848 में जुन सीमा कभर करे 4 नया मुलुक लिए त्यो कसको हुन सक्छ? त्यसपछि स्वतन्त्र भारत आजाद भए भारत नेपालमा प्रजातन्त्र आयो। 1950 को नेपाल भारत शान्ति मैत्री सीमा सन्धिको दस्तावेज पनि हेर्नुहोस्, जो काठमाडौँमा भएको छ। तत्कालीन प्रधानमन्त्री मोहन शमशेर राणाको हस्ताक्षर छ। त्यति बेला ग्रेटर नेपाली भारतीय राजदूत चन्देश्वर नारायण प्रताप सिंह दरभंगा बोर्डर को उसको हस्ताक्षर छ। वो पनि नेपाली हो। हामी एकीकृत नेपाल अथवा विशाल नेपाल, ग्रेटर नेपाललाई सम्झिने हो भने अंग्रेजले युद्धमा हमारा सिक्किम जे सब जगह कब्जा करे, त्यही बारेमा मोहन शमशेर को सम्झौता पत्र जो छ वो स्वतः समाप्त हुन्छ। हामी ग्रेटर नेपाल पनि हाम्रै हो। उसले जुन बेलामा यो तत्कालीन मेयरको हैसियतमा यो प्रधानमन्त्रीले ग्रेटर नेपाल पर पनि फोकस गरेको छ। अहिले पनि यो सीमा विवादको सवाल नेपाल कहाँसम्म छ? हामी 3 करोड भूभाग बसोबास गर्ने, भोग चलन गर्ने आएको यही नेपाल हो कि यसको अगाडिसम्मको नेपाल हो कि हाम्रो कुन तपाईँ त काँगडादेखि टिस्टासम्मको ग्रेटर नेपाल अथवा एकीकृत नेपालको दाबी गर्दै हुनुहुन्छ? हजुर, खुला बोर्डरको कारण, हाम्रो सांस्कृतिक बेटी रोटी पारिवारिक विस्तारको कारण आज नेपाली हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री भएको छ। नेपाली हाम्रो उत्तर प्रदेशको मुख्यमन्त्री छ। त्यही भूभागको समथिङ के अधिकारी त भर्खरै मुख्यमन्त्री बन्नुभएको छ, शुभेन्दु अधिकारी, वो पनि वही छ। तो हाम्रो बीचमा खास यति विवाद छैन, सरकारको स्तर पर पनि विवाद नहुनु पर्ने। पण्डित नेहरूको टाइममा चीन भारत के युद्ध भयो, युद्धको परिस्थिति त्यो तिब्बत हाम्रो रोयल्टी क्षेत्र कब्जा भए, कैलाश मानसरोवरतिर बढे। यता चाहिँ नेहरू हाम्रो के अरे प्रधानमन्त्री बीपी कोइरालाको समयमा त्यसले सीमा मिच्ने भनौँ, एडजस्टमेन्टमा भनौँ, हाम्रो सुरक्षाको लागि कालापानी लिपुलेख एरियामा भारतीय सेना बसे। ग्रेटर नेपाली सेना भनौँ या भारतीय सेना भनौँ, सीमावर्ती क्षेत्रको हिसाबले उसले हाम्रो नेपाल जोगाउनेले गरे कि तिब्बत जस्तो हाम्रो के समस्या थियो। 60-65 वर्षपछि अहिले हामी त्यही भूभागलाई हाम्रो हो सीमा मिच्यो, सीमा मिच्यो, सीमा मिच्यो हामी बोलिरहेको छौँ, होइन? ठिक छ, सीमा मिचियो, यो थ्योरी हुनसक्छ, प्र्याक्टिकल पनि हुन्छ, फ्याक्ट पनि हुनसक्छ। तर जंगबहादुर राणाले 4 नया मुल्क जो 48 में 1816 पछि ऊ पनि त्यो मिच्नेको संज्ञामा दिन मिल्छ। त्यही दृष्टिकोण हजुरहरू चौथा खम्बा हुनुहुन्छ। यो देशको व्यवस्था विधायिका, न्यायपालिका, कार्यपालिका और पत्रकारिता 4 स्तम्भ हुन्छ कि स्पष्टीकरण सफा हुन्छ। हामी मुभमेंट करों, प्रधानमंत्री इस्तीफा दियो, राष्ट्रमंत्री निकालो, वो निकालो, फलाना निकालो, अभिव्यक्तिलाई काउंटर गर्नेलाई न्यायपालिका पनि एउटा बाटो हो। कुनै बेलामा न्यायपालिकाले गम्भीर निर्णय लिन्छ। एउटा साधारण मैले देवेन्द्र नेपालीले मलाई एकपटक यो शहीद चौक छ त्रिभुवनको शालिघाटनेको क्याबिनेट निर्णय सरकारको भएको थियो प्रभुरामको। मैले भने युद्ध नकरौँ, गाली गलोज नकरौँ, न्यायपालिकाको सहारा लिउँ। क्याबिनेटको निर्णय रोकिदिए न्यायपालिकाले। खिल्ला रेग्मीजीको पालामा पटक पटक थप्नी रे एउटा न्यायपालिका, विधायिका र पत्रकारिता हजुरहरू 4 स्तम्भ बीचको एउटा स्तम्भ हो। मैले बुझिसक्छु। अब भनेपछि तपाईँको बुझाइमा चाहिँ यो हामी यतिमा होइन, यतिमा मेची महाकालीमा मात्रै खुम्चिनु होइन कि टिस्टासम्म विशाल नेपालको एकीकृत विशाल नेपालको संरचना जानुपर्छ भने त्यहाँ उता रहेका कति नेपाली छन्? झन्डै 27 करोड 27 करोड नेपाली हो। 30 करोड नेपाली।
कायदाले हामी 30 करोड नेपाली छौँ, हाम्रो मौलिक अधिकार बन्छ, हाम्रो नैतिकता बन्छ। सुगौलीको सन्धिको जो भुलले गल्तीले जे भयो के हामी पराधीन भए? ब्रिटिसको पराधीन? यसले हामीलाई पराधीन भएर हामीलाई इन्डियन भनेर हेप्ने, हामीले उसले निगोर्कने, हाम्रो रिस्ताले बरकरार नराख्ने दिने, हाम्रो मौलिक अधिकारलाई छिन्ने। हामी त यो प्रधानमन्त्रीसँग यो आशा राख्छौँ जसरी अमेरिकाहरूमा ग्रिन कार्ड हुन्छ न, त्यस्तै ग्रिन कार्ड राष्ट्रिय परिचय पत्र एउटा मौलिक अधिकार पाउनुपर्छ। 27 करोड टिस्टासम्म रहेका नेपालीलाई छुट्टै खालको परिचय एउटा दिनुपर्छ। नेपाली नेपाली पूर्वज नेपाली भनेर एउटा सङ्केत खालको एउटा कुनै पनि खालको साङ्केतिक परिचय पत्र दिन सकिन्छ। हजुर हजुर, तपाईँको माथि छ। हामी सम्बन्धदेखि विकासदेखि समृद्धिदेखि हामी विकसित राष्ट्र किन नबन्छौँ? भारतको स्वतन्त्रता, नेपालीको प्रजातन्त्र मलाई कुन मोड पर लागेको छ? तेस्रो इकोनोमिक राष्ट्र शक्ति भयो भारत। हामी कहाँ छौँ? हाम्रो बिचमा दिन रात भारत नेपाल हामी सीमा विवाद हाने, हामी सीमा विवाद हाने, हामी सीमा संवाद गरौँ। यो सीमा विवाद होइन कि सीमा संवाद? सीमा विवादको बहस होइन कि सीमा संवादको सीमा संवाद पर हामी गोलमेज सम्मेलन बोलाउनेलाई मैले अस्ति एउटा पूर्व प्रधानमन्त्रीजीलाई भने, माधव नेपालजीलाई, सबैजना बसौँ, जुन ग्रेटर नेपाली छ, भारतीय अधिकारी छ, उसले पनि बिचमा बोलाऊ, छोडु हाम्रो गुजरातको टाढाको मान्छेले छोडु, कम्तीमा हामी 27 करोडमा छौँ नै जिम्मेदार। सीमावर्ती क्षेत्र छ, राज्यहरू छ कि छैन, प्रदेश छ न, उहाँ उत्तराखण्ड छ, यहाँ सुदूरपश्चिम छ, त बिहार छ, त युपी छ, सीमा क्षेत्र हामी पडोसी को हो? त्यही स्तरको विज्ञहरू, विशेषज्ञहरू, सीमाविन्दहरू हुन्छ सबै स्तर पर। हामी एक जग्गा त्यो सम्भावना छ त, त्यो सम्भावना छ अहिले। रविजी हाम्रो घुमेर आएको छ, मलाई रविजीसँग भेट्नेको प्रयास। यो एउटा यो अहिले जुन ग्रेटर नेपाल भन्ने अभियान चलिरहेछ एक किसिमको, त्यति मात्रै जस्तो लाग्छ मलाई। सम्भव छैन ओलीजी जस्तै यो बालेनजी, ग्रेटर नेपालको नक्सा टेबल करोस्, ताली बजाओ, सबै पार्टी भइहाल्ने, हाम्रो नेपाल हो। यो असम्भव कुरा होइन। जुन बेलामा 72 स्थानीय सरकारको प्रमुख हुँदाखेरि बालन शाहले नै हो राखेको थियो, नेपालको नक्सा राखेर एउटा सन्देश दिएकै हो। धनी मत छ, पास पनि हुन सक्छ। 72 को संविधानमा सुशील कोइरालाजीको पालामा 601 जना, यानी 72 जना संविधान निर्माणको पालामा एकजनाले यो कुरा भनेन। कञ्चनपुर बाँके बर्दिया कैलाली कञ्चनपुर यसको पाठ पढ्छ होला के भन्छ रे, लिपुलेख त्यति बेला नक्सा पेश गरेन, त्यति बेला नक्सा राखेन। अब अहिलेको जुन हिसाबले हामी रह्यो मिटिएको फलाना हामी बोल्छौँ, त्यही लागि प्रधानमन्त्रीले एउटा सफा दृष्टिकोणले भनिदिएको छ, हामी एकअर्काको जग्गा मिचेको छौँ, यो सत्य हो। यो बारेमा हामी छलफल बसेर समाधान गरौँ। अब कुन मिचाइ, कुन सन्धिलाई मान्ने, 1816लाई मान्ने हो कि 1950लाई मान्ने हो? भारत स्वतन्त्र भएपछि जुन सन्धि भएको थियो स्वतन्त्र भारतको नेपालको, हामीलाई अहिले हाम्रो चिन्ताको विषय भनेको चुच्चे नक्सा, यानि कि लिपुलेख, लिम्पियाधुरा, महाकाली, त्यस पछाडि हाम्रो सुस्ता, त्यस पछाडि हाम्रो इलामको थोरै भूभाग, पशुपतिनगरको हामीलाई बढी चिन्ताको विषय हो। यो भूभाग चाहिँ फर्काउनु पर्छ भन्ने हाम्रो आशय हो। म तपाईँसँग आउँछु डाक्टर अधिकारी। अब यो विषय कुटनीतिक विषय भयो, सैन्य कुटनीतिको कुनै गुन्जाइस छ? तपाईँ एउटा सुरक्षा विश्लेषक पनि हुनुहुन्छ। अब यसमा के प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्रीजीको जुन एउटा आफ्नो प्रश्नोत्तरको कार्यक्रममा उहाँले आफ्नो धारणाहरू राख्नुभयो। अब मलाई लाग्छ हामीलाई यसमा अलि शङ्काको धेरै फाइदा लिन सकिँदैन कि जस्तो देखिन्छ। नेपाल सरकारको प्रधानमन्त्रीज्यूले भन्नुभएको छ नेपाली नै सिमाना त मिचेको रहेछ, उसले मात्रै होइन रहेछ भनेको हुनाले। तर त्यो आशय यदि सही हो भने पनि हामीले संवाद मार्फत मिलिट्री एउटा युज गर्ने अथवा त्यो लास्ट रिजोर्ट हो। मैले भनेको यो सुरक्षा कूटनीति पनि सुरक्षा कूटनीति अहिले हैन, विशेष त मिलिट्री क्याम्पको रूपमा त्यो त्यसरी पनि बस्न सकिन्छ। त्यसरी हामी के चाहिँ गर्न सकिन्छ भन्दाखेरि नेपालको नेपाली सेनाको 263-64 वर्षको यो उसको इस्टाब्लिस भएको अन्तरालमा उसको इन्स्टिट्युसनल मेमोरी पनि राम्रो छ।
र नेपाली जनताको ट्रस्ट पनि त्यहाँ राम्रो देखिन्छ र भव्यतव्य र अप्ठ्यारो परेको बेलामा पनि हामी नेपाली सेनालाई गुहार्छौँ र नेपालको संविधानले पनि त्यस्तै खालको सुविधा दिएको देखिन्छ र यो नाकाबन्दी कालमा पनि डिफेन्स डिप्लोमेसी अथवा मिलिट्री डिप्लोमेसी डिरेक्टली इन्डिरेक्टली प्रयोग भयो भनेर हामीले सुन्यौँ, प्रयोग भएको हामीले सुनिन्छ र त्यो डिप्लोमेसी भन्ने बित्तिकै हामीले के पनि बुझ्नुपर्छ भन्दाखेरि एकअर्कामा पानी बाराबारको स्थिति भन्दा हाम्रो समग्र रूपमा उहाँसँग सम्बन्धित व्यक्तिहरूसँग एउटा संचार स्टाब्लिस गरेपछि पहिलो समस्या समाधान त्यहाँबाट हुन्छ र मलाई लाग्छ प्रधानमन्त्रीज्यूले अझै पनि मलाई चाहिँ के लाग्छ भन्दा एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको प्रधानमन्त्रीज्यूले यो वक्तव्य अथवा उहाँको प्रश्नोत्तर कार्यक्रममा दिएका उत्तरहरू परराष्ट्र मन्त्रालयले दिएको आशयअनुसार हुनुपर्छ भन्ने बुझियो भने यसमा कुनै पनि समस्या हुँदैन। तर प्रधानमन्त्री विपक्षीहरूले प्रधानमन्त्रीको मुखबाट सीमा विवाद पर्यो भनेर अपेक्षा राखेका त्यसमा चाहिँ के छ भन्दाखेरि सीमा विवाद भनेको नेपालको सीमा चाहिँ एउटा ल्यान्ड छ, एउटा खोला नाला छ र खोला नाला पनि 500 किलोमिटर जति छ। अघि पनि हामीले छलफलमा ल्यायौँ र खोला नाला कुरा गर्दाखेरि पर्सा वीरगञ्जको पर्सामा सिर्जिया खोला वारिपारि हुँदो रहेछ। खोलाहरू अलिकति नेपालबाट पर पुगेर भारतको भूभाग नेपालतर्फ आएको भनेर सीमाविद बुद्धिनारायण श्रेष्ठले पनि बोल्नु भएको छ हाम्रो सन्दर्भमा। अब यसमा चाहिँ के हो भन्दाखेरि सामान्यतया पानी ओह्रालोतिर बग्छ, हामी सबैले त्यो जान्दछौँ। हाम्रो अधिकांश सीमा फेरि खोलासँग जोडिएका र ओह्रालोतिर बग्ने पानी कहिले दायाँ कहिले बायाँ बग्नु पनि यो स्वाभाविकै मानिन्छ र सीमामा यो नै एउटा त्यस्तो खालको एउटा टटकारो हो। हामीसँग हुन त जङ्गे पिलरहरू पनि छन् जमिनहरूमा, हामीसँग 913वटा जति जस्तो लाग्छ मलाई जङ्गे पिलरहरू छ, जस्तो हाम्रो कोराला नाकामा 24 नम्बरको पिलर जस्तो लाग्छ त्यहाँ छ। तर त्यो पिलर भन्दा चाहिँ नि प्राकृतिक हिसाबले त्यही खोला नाला नै बढी उपयुक्त हुन्छ। जस्तो पिलर हामीसँग जङ्गे पिलर छ, हामीसँग सीमा सुरक्षामा सशस्त्र प्रहरी छ। अब यति हुँदाहुँदै पनि हाम्रो बोर्डर आउटपोस्टहरू नेपालमा सशस्त्र प्रहरीको अवधारणा लगभग 2058 सालको सशस्त्र प्रहरी ऐनले एउटा बोर्डर म्यानेजमेन्ट, इन्टरनल सेक्युरिटी र डिजास्टर म्यानेजमेन्ट भनेर ल्याएको, यो पनि धेरै भएको छैन। यो समयमा जसरी विषय उठान भएको छ, नेपालमा शक्तिशाली झनै 2/3 सरकार बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, उनका सभापति रवि लामिछानेलाई भारत सरकारले दिएको जुन खालको सत्कार देखियो, सम्मान देखियो, यहाँ व्यापक चर्चा भइरहेको छ। यो ठ्याक्कै विषय सुल्झाउने समय हो कि भनेर मान्छेले बुझिरहेछन्। तपाईँको बुझाइमा के छ? मलाई लाग्छ यही मौका हो विषय सुल्झाउने। अब यसलाई हामी कसरी बुझ्नुपर्छ, मेरो पर्सेप्सन चाहिँ यसमा के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी लेड गभर्मेन्ट हो भनेर बुझ्नु पर्यो। अहिलेको हाम्रो एक्जिस्टिङ गभर्मेन्ट बहुमतबाट ल्याउनु भएको। अब प्रधानमन्त्रीज्यूले म कम्तीमा पनि 1 वर्ष म विदेश यात्रा चाहिँ गर्दिनँ भन्ने खालको आशयहरू जुन चाहिँ सुनिरहेको छौँ हामी। अब यो आएपछि 1 वर्षसम्म छिमेकी चाहिँ सरकार प्रमुखसँग वार्तामै नबसिकन, त्यो त कम्युनिकेसन ग्याप हुन्छ, इस्युजहरू त आइरहन्छन्। यो इस्युजहरू आजभन्दा 50 वर्ष अगाडि पनि थिए, अब भविष्यमा 50 वर्षपछि नि आउँछन्। तर हामी सधैँभरि निरन्तर समाधान गर्दै जाने चाहिँ त्यो चाहिँ प्रक्रिया हो। यदि यो इस्यु अहिले सुल्झेन भने हाम्रो अर्को पुस्ताले पनि त्यही सुनेर बस्नुपर्छ, यही सीमा विवाद। अनि त्यो भएको हुनाले मलाई लाग्छ अझै पनि सीमा विवाद चाहिँ यो होइन, बोर्डर बााउन्ड्री र भोग चलन यो अलि बढी प्रचलित शब्दहरू सीमाना विवादमा उठिरहने कुराहरू हो। यो चाहिँ भोग चलनको केही कुराहरू चाहिँ हुन सक्छ। यदि भोग चलन त्यस्तो रहेछ भने एक नम्बरमा हाम्रो जिल्ला तहमा हाम्रो सुरक्षा निकायहरू, एउटा जिल्ला सुरक्षा समिति छ। जिल्ला सुरक्षा तत्त जिल्लाको जिल्ला सुरक्षा समितिले पनि भारत पक्षको जिल्ला सुरक्षा समितिसँग समन्वय गरेर तल्लो तहबाट पनि समस्या समाधान गर्न सक्छ। अथवा यदि समाधान गर्न नसक्ने रहेछ भनेपछि समाधानका उपाय अथवा सुझावहरूसहित नेपाल सरकारलाई पेश गर्न सक्छ। डक्टर अधिकारी, मैले भन्न खोजेको यो मौका
अहिले जस्तो देखिएको छ नि नेपालमा शक्तिशाली सरकार, त्यसपछि यो सरकारलाई अब विगतका सरकारलाई कोही पश्चिममा, कोही दक्षिणा, कोही उत्तरका भनेको थियो, यो कताको कता हो भनेको छ। यो बेलामा विभिन्न खालका आशंका, विभिन्न खालका विषय उठान भइरहेका बेलामा नेपालले सशक्त रूपमा यही मौकामा भारतसँग प्रस्तुत भएर यो सीमा मिचेको विषय टुङ्ग्याउन सक्छ कि भन्ने मेरो आशयको प्रश्न हो। एकदम यो चाहिँ यदि त्यस्तो रहेछ र इन्स्टिट्युसनल मेमोरी अथवा गभर्मेन्टको मेमोरी आर्काइभमा त्यो चाहिँ एभिडेन्स बेस्ड, किनकि प्रधानमन्त्री सुल्झाउँछु भन्नुभएको छ, एभिडेन्स बेस्डमा रहेछ, अब त्यो रहेछ अथवा चाहिँ टङ स्लिप भएको रहेछ, के रहेछ पहिला त्यो निर्धारण गरिसकेपछि मलाई लाग्छ आफ्ना इन्ट्रेस्टहरू हामीले छिमेकीहरूसँग स्पष्टसँग हामी राख्नुपर्छ। हाम्रा कुराहरू कुनै लुकाउनु पर्ने केही छैन। हामीले राष्ट्र हितको लागि, नेपाली जनताको हितको लागि के भनेको छ भने बालन शाहले बेलायत समेत साँची राखेर सीमा सुल्झाउँछु भनेको छ। त्यसकारण बालन शाह मान्छे बहादुर रहेछन्। यतिको बहादुर राष्ट्र प्रमुख पहिलोपटक भनेर पनि बुझेकै मान्छेले सामाजिक सञ्जालदेखि र सञ्चार माध्यम बोलिरहेछन्। अब यो बाइलेटरल इस्युजमा थर्ड पार्टी अथवा तेस्रो पक्ष, मैले भन्न खोजेको बेलायतलाई पनि साँची राख्छु भन्दाखेरि चाहिँ भारत त इस्ट इन्डिया कम्पनीबाट शासित देश हो। तिमीहरूभन्दा बरु तिमीहरूलाई देखाइन्छ अथवा तिमीहरूलाई यसरी पनि हामी समस्या हल गर्न खोज्छौँ भनेर नेपालले भन्नु नै ठुलो कुरा हो भनेर पनि मान्छेहरूले एउटा आत्मसम्मानको दृष्टिकोणबाट पनि प्रसङ्ग उठाइरहेछन्। हो, जनताको आत्मसम्मानको लागि हामीले एभिडेन्स बेसमै बोल्नुपर्छ। विशेष गरेर जब हामी महत्त्वपूर्ण जिम्मेवारीमा रहन्छौँ तब अझै बढी गहन सोच विचारपूर्वक बोल्नुपर्छ जस्तो लाग्छ। यही विषय केही समय अगाडि चाहिँ लिपु लेकलाई अब अरू ठाउँमा भूभाग साटासाट गरेर पनि विश्वमा कतिवटा देशहरूमा चाहिँ समस्या सुल्झाएका पनि छन्। तत्कालीन कङ्ग्रेस नेत्री सुजाता कोइरालाले यो विषय उठान गर्नुभएको थियो। त्यसपछि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि उठान गर्नुभयो। लिपु लेकको सट्टा कि त्यहाँ हाम्रो त्रिपक्षीय व्यापार त कुनै सम्बन्धमा हामीले सम्झौता गर्न सक्छौँ या त्यसको अल्टरनेट अर्को ठाउँको हामीलाई सुविधायुक्त जग्गा जस्तो नेपाल र बङ्गलादेश बिचको छोटो ठाउँमा त्यहाँ हाम्रो चाहिँ हामी अर्को समुद्रसँग जोडिन सक्छौँ, त्यहाँ पनि सक्छौँ कि अब त्यसमा चाहिँ के चाहिँ हुन सक्छ भन्दाखेरि सम्झौता अथवा अपिचमेन्ट कसैले कसैलाई खुसी भएर केही दिन्छ भने त्यो लिनुपर्छ। जस्तो हामीले बाँकेबर्दिया कैलाली कञ्चनपुर हामीले पछि प्राप्त गरेको, अहिले नेपालको नक्सा एउटा सामान्य फिट रोल अथवा चाहिँ नि अलि लामो आयत आकारको जस्तो थियो भने पश्चिमतर्फको भाग हाम्रो केही फुकेको र बाँकेबर्दिया कैलाली कञ्चनपुर यो दाङसँगै जोडिएको भूभाग चाहिँ अब दाङभन्दा बाहेकको जमिन हामीले पछाडि पाइएको हो होइन। यो चाहिँ जङ्गबहादुरको पालामा हामीले नेपालले चाहिँ नि पायो। अब तर यदि हामीसँग त्यस्ता इभिडेन्सहरू छैन होइन, नेपालको परराष्ट्र मन्त्रालयसँग इभिडेन्स छैन भने इभिडेन्स बेस्ड बिना हामी बोल्दाखेरि र कुनै पनि इस्युलाई सीमा अथवा चाहिँ नि यो जिनोसाइडहरूको यस्तो ह्युमन राइट्सको भाइलेसनको कुराहरूलाई हामीले इन्टरनेसनली हामीले सेन्सिटाइज गर्ने अथवा इन्टरनेसनली टेबल गर्ने भनेको इन्टरनेसनल कोर्ट अफ जस्टिस हो। हामीले मिडियामा ल्याउने अहिले संसारमा अहिले 193 देशहरू छन्। भारत हाम्रो दक्षिण भएको र इन्डिया पाकिस्तानको काश्मीर भन्ने त्यो ठुलो ल्यान्डै चाहिँ अब एउटा त्यहाँ संयुक्त राष्ट्रसङ्घको टिम चाहिँ त्यहाँ मोनिटर गरेर अब्जर्भेसन गरेर बसिरहेको परिस्थिति छ। हाम्रो त ओपन चाहिँ नि बोर्डर हो। ओपन बोर्डरमा नेपालीहरू उता जाने र अब सबैको धेरै रोटीबेटीको 100 रुपियाँको चाउचाउ किन्न पनि पारी र वारी आउने हाम्रो त्यो खालको सम्बन्ध, हाम्रो त धेरै वर्षसम्मको सम्बन्धलाई यो विवाद भयो भन्ने हिसाबले भन्दा नि यदि त्यस्तो भएको छ भने दुई टिम बसेर हाम्रो एक्सपर्ट टिमहरू बसेर एउटा दुईटा टिमहरू बनाएर यसको समस्याको समाधान चाहिँ नि सामान्य स्तरबाट गर्न सकिन्छ जस्तो लाग्छ। भारत चाहिँ नि संसारमा 7औं ठुलो राष्ट्र हो। भारतलाई चाहिँ हाम्रो जमिन अलिकति इन्टेन्सनली मिचेर पनि उसलाई त्यस्तो फाइदा छैन र हामी पनि त्यो मिचिएको जमिन पाइसक्दाखेरि संसारको उत्कृष्ट राष्ट्र हुन्छौँ भन्ने कुरा पनि भएन। तर के हो भन्दाखेरि
जे हाम्रो त्यो हामीले स्वाभिमानको उपभोग विषय हो, exactly. आत्मसम्मानको जे विषय हो, हाम्रो राष्ट्रियताको त्यो विषय हो। नेपाली जनताले त्यसकारण उपभोग एक गर्न टुक्रा पाउनु भूमि पर्यो पनि- जुन भारतको हो त्यो भारतीय जनताले उपभोग गर्न पाउनु पर्यो अँ। त्यसका सिमानामा चाहिँ तलमाथि मेटिएका दबिएका अथवा चाहिँ मार्किङहरू नभएका छ भने पूर्ण मार्किङ गर्न पनि सकिन्छ जस्तो लाग्छ। डाक्टर अधिकारी, अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भव्य स्वागत गर्यो। फेरि मैले जोडेँ, भारत सरकारले बोल्न त पार्टीगतको सम्बन्ध थियो, तर भारतको बिजेपीले होइन कि सरकारले सम्मान गर्यो। तपाईँले यसलाई कुन रूप हेर्नु भएको छ? ठ्याक्कै मैले अघि पनि भने नेपालको अहिलेको सरकार चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी लेड हो भने जस्तै इन्डियाको सरकार पनि बिजेपी लेड हो। हामीले यो बुझ्नु पर्यो होइन। बिजेपीको चेयरम्यान चाहिँ नि नवीन नातिन जी हुनुहुन्छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदी अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यही पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ। अब आधिकारिक दस्तावेजहरूमा यदि दस्तखत गर्ने सन्धि सम्झौताहरू गर्नुपर्ने बखत हो भने प्रधानमन्त्रीले गर्नुपर्थ्यो, सरकार प्रमुख सरकार टु सरकार गर्नुपर्थ्यो। तर यहाँ त्यस्तो खालको कुनै पनि अन्डरस्ट्यान्डिङ भएको छैन। हाम्रो रवि लामिछानेजीले पनि के भन्नुभएको छ, के कुरा भयो, के बहस भयो, के छलफल भयो भन्दाखेरि अब समग्र नेपालको समृद्धिको लागि मिलेर काम गर्ने भन्ने चाहिँ नि एउटा उहाँले कूटनीतिक जवाफ दिनुभएको छ। अब विकासको सम्बन्धको कुराकानी भएको छ, समृद्धिको सम्बन्ध कुराकानी भएको छ। अब म यसमा पनि विषय त हामीलाई अर्को पनि छ। फेरि म यसैमा जोड्छु। नेपालको संविधान 2072 को यसको प्रस्तावनामा स्पष्ट उल्लेख गरेको कुरा के हो भन्दाखेरि नेपाली जनताको एउटा उत्कृष्ट चाहना शान्ति र हामीलाई समृद्धिलाई हामीले गर्नुपर्छ भनेर हामीले त्यही नै लेखेका छौँ। त्यसपछि अब सुशासन चाहिएको छ। अब हामीलाई सुशासन चाहिएको छ र सुशासन यो अर्को पाटो हो। नेपालको संविधानमा चाहिँ यो कुरा लेखिसकेपछि यो नेपाली जनता 3 करोड जनताले बोल्ने भाषा पनि यही हो। र अब फेरि अर्को कुरा के छ भने नेपालको राष्ट्रिय हित के हो भन्दाखेरि राष्ट्रको हित गर्ने चाहिँ नेपाली जनताले हो, नेपालको चाहिँ स्टेक होल्डरले हो, तपाईँ हामीले हो। र नेपालको राष्ट्रिय हितमा चाहिँ दफा धारा 5 मा जस्तो लाग्छ, धारा 5 मा स्पष्ट के लेखेको छ भन्दाखेरि जनताको हक हितको रक्षा गर्ने, सिमानाको सुरक्षा गर्ने, के को लागि भन्दा शान्ति र समृद्धिको लागि। पक्कै पनि मैले भन्न खोजेँ डाक्टर साहब, जसरी विभिन्न भारतबाट दूतहरू आउने कुरा थियो सरकारको प्रतिनिधित्व गरेर, प्रधानमन्त्री बालन शाहले नभेट्ने भनेर भनेपछि धेरै भ्रमण रोकिए। अन्य शक्तिशाली अमेरिकादेखि थुप्रै शक्तिशाली देशहरूका पनि प्रतिनिधिहरू अथवा मन्त्री स्तरका प्रतिनिधिहरूसँग पनि बालन शाहले भेट्नु भएन प्रधानमन्त्रीले। त्यसकारण रवि लामिछानेलाई स्वागत गरेर भारतीय प्रधानमन्त्रीले देखाइदिएको हो कि भनेर पनि चर्चा भइरहेछ। तपाईँको बुझाइ के हो? मलाई लाग्छ हामी नेपाली जनताहरू अथवा भोलि गएर हामी निर्वाचन मार्फत अथवा मनोनित मार्फत संसदमा प्रतिनिधि गर्न सक्ने सम्भावना सबैको रहन्छ। नेपालमा अथवा जुनसुकै राष्ट्रमा नि प्रधानमन्त्री राष्ट्रपति पद मात्रै ठुलो हुँदैन, त्यो पदको गरिमा हो र त्यो पदले प्राप्त गरेको जिम्मेवारी उत्कृष्ट हिसाबले कार्य सम्पन्न गर्न सकियो कि सकिएन, सक्यो अथवा सकेन। हामीले धेरै संसारमा प्रधानमन्त्रीहरू देखेका छौँ, धेरै चाहिँ सरकार प्रमुखहरू हामीले देखेका छौँ, तर त्यो सिफ्ट भएको छ कि छैन, उसको फाउन्डेसन, उसको रेस्पेक्टेसन, उसको जुन प्रेस्टिज उसले आर्जन गरेको हो भन्ने छ, त्यो अनन्त चाहिँ अथवा चाहिँ शताब्दीसम्म उसको छ कि छैन भन्ने चिज चाहिँ प्रश्नवाचक हुन्छ जस्तो लाग्छ। म त आउँछु रमेश अधिकारीज्यू, रवि लामिछानेको भारत भ्रमण, सम्मान, अनि त्यस पछाडि बालन शाहको शैली होइन, यसप्रति त मैले भन्न खोजेँ बालन शाह यत्रा प्रमुखहरू विश्वभरिबाट शक्तिशाली देशका प्रमुखहरू आउँदाखेरि पनि त्यो खालको राष्ट्र प्रमुख मात्रै भेट्ने खालको सन्देश उहाँले दिइरहनु भएको छ। यो के हो? यो भ्रमण, अहिले फेरि परराष्ट्र मन्त्री सुशील खनाल भारतमै हुनुहुन्छ आजको दिन, के होला अब? यो चाहिँ कहीँ कतै पनि मैले सरकारको आधिकारिक दस्तावेजमा प्रधानमन्त्रीले आफ्नो समकक्षीलाई मात्रै भेट्छु भनेर भन्नुभएको छैन होइन। यो कहीँ कतै हामीले विभिन्न डटहरू जोड्दा अन्दाज गर्ने चिज हो। तर प्रस्तुतिले शङ्का देखाउँछ। फेरि अब एउटा चाहिँ यदि त्यो शङ्का देखाएको भने यो राम्रो परिपाटीको सुरुवात हुँदै होइन। किनभने नेपालले आफ्नो परराष्ट्र शैली र आफ्नो परराष्ट्र व्यवहार चाहिँ
फरक देशहरूसँग चाहिँ फरक ढङ्गले लग्नुपर्छ होइन। हाम्रो भारतसँगको एउटा विशिष्ट सम्बन्ध, त्यसपछिको चिनसँगको सम्बन्ध र तपाईँको चाहिँ लगभग 7.5 दशकदेखि लगातार तपाईँको चाहिँ सम्बन्ध भएको चाहिँ तपाईँको भूगोलले टाढा भए पनि अमेरिकाको सम्बन्ध, सबभन्दा पुरानो तपाईँको मृत राष्ट्र चाहिँ बेलायतसँगको सम्बन्ध र हाम्रो नेपालीहरूलाई जहिले पनि नेपालको विकासका लागि शुभचिन्तकको रूपमा लगातार कुनै पनि तपाईँको चाहिँ तुलनात्मक रूपले एकदम कम स्वार्थ राखेर सहयोग गर्ने जापान एउटा चाहिँ तपाईँको हाम्रा छिमेकीहरूसँग हाम्रो एउटा सम्बन्ध हुनुपर्छ होइन। भूगोलको हिसाबले टाढा भयो भने पश्चिमी राष्ट्र मूलतः अमेरिका र बेलायत, त्यसमा यु पनि जोड्नु, अर्को सम्बन्ध हुनु पर्ला, अर्को सम्बन्ध जापानसँग हुनु पर्ला र अर्को अहिले तपाईँ हाम्रो जिजिबिसामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने जुन चाहिँ तपाईँको रेमिटेन्स कमाएर नेपाली दाजुभाइ दिदीबहिनी ल्याउनुहुन्छ, नेपालीहरू कहाँ बढी छन् ती देशहरूसँग अर्को हुनुपर्छ, जुन मध्यपूर्व। हजुर, मध्यपूर्व। अब यो तहमा यदि प्रधानमन्त्रीज्यूले आफ्नो समकक्षीलाई मात्रै भेट्ने भन्ने कुरा यो कहीँ पनि तपाईँको चाहिँ यो कूटनीतिक मर्यादामा मिल्दैन। कूटनैतिक मर्यादामा भन्दिनँ, यो यदि कूटनीतिक शैलीमा मिल्दैन, त्यसमा चाहिँ पुनः सोच्नका लागि म अनुरोध गर्दछु। किनभने प्रधानमन्त्री बालेन शाहलाई अब तपाईँको यहाँ 2-3टा उदाहरण ल्याउन होइन। 2-3टा उदाहरण के हो भने तपाईँ हामीले जानेको कुरा हो, इन्डियाको चाहिँ विदेश सचिव चाहिँ आउने उहाँको चर्चा थियो लगभग कार्यक्रमको तालिका आयो भनेको थियो। अचानक उहाँले चाहिँ त्यो किन बन्द गर्नुभयो भने नेपालको चाहिँ प्रधानमन्त्रीले उहाँलाई भेट्ने निश्चित समय दिनु भएन, त्यो स्पष्ट छ। अब अर्को तपाईँको चाहिँ अब भारत स्थित अमेरिकन राजदूत र खास गरी दक्षिण एसिया हेर्ने अमेरिकाको दूत, त्यो माथिल्लो तहको मान्छे हो, गोर आउनुभयो। गोर आइसकेपछि तपाईँलाई थाहा छ जसलाई ट्रम्पको नजिकको मित्र समेत भनिन्थ्यो, उहाँका चाहिँ तपाईँको चाहिँ विचारहरू र उहाँले लग्ने सन्देशहरूले गर्दाखेरि त्यो ट्रम्पकोमा पुग्थ्यो, उहाँलाई चाहिँ दिएन, यो हामीलाई थाहा छ होइन। त्योभन्दा अगाडि चाहिँ अमेरिकन तपाईँको सहायक विदेश मन्त्री कपुर आउँदाखेरि पनि भेट दिएन। अब यो के हो भने पक्कै पनि एउटा कुराको म के सम्मान गर्छु भने प्रधानमन्त्री जस्तो पदमा बसेका मान्छेले जुनसुकै दूतहरू आउँदाखेरि पनि तपाईँको समय दिनु हुँदैन। हाम्रो पौराणिक कालमा 12 बजे पनि कुनै गुप्तचरका प्रमुखलाई भेट्नु हुँदैन होइन। हाम्रो पौराणिक कालमै जाउँ न, तपाईँको चाहिँ भगवान श्रीरामको दूत हनुमानलाई चाहिँ रावणले भेट्दै होइन भने दूत भनेको त उक्त अधिकार प्राप्त एउटा प्रतिनिधि हो नि त राष्ट्रको। त्यो चाहिँ अब यो फेरि पनि तपाईँको चाहिँ म शङ्काको सुविधा भन्दिनँ, यत्रो बहुमत प्राप्त गरेको प्रधानमन्त्रीलाई विश्वासको सुविधा भन्छु। विश्वासको सुविधा त्यो नहोस्। अब कहीँ कतै तपाईँले रवि लामी छानेजीको तपाईँको जुन किसिमको भारत भ्रमण भयो, त्यो भारत भ्रमणमा अघि तपाईँले जुन भन्नुभयो नि भारतले देखाइदिउँ त भन्ने कुरामा अलिकति मैले चाहिँ यहाँ संशोधन के गरेँ भने त्यो रवि लामी छाने राष्ट्रिय स्वतन्त्र पार्टीको इच्छा बेगर चाहिँ तपाईँको त्यहाँ उहाँको भ्रमण भएको छैन नि त। त्यसले मलाई के लाग्छ भने कहीँ कतै कहिलेकाहीँ अलिकति तपाईँको चाहिँ यो ड्यामेज कन्ट्रोल गर्ने भन्छ नि त, त्यो पनि हुनसक्छ कि। रमेश खतिकाज्यू, तपाईँ राजनीतिक विश्लेषक, जानकार पनि हुनुहुन्छ। भोलि यो यही कारणले सत्तारूढ दलभित्र कुनै खटपट फुटसम्मको सम्भावना पनि हुनसक्छ भनेर मान्छेले भन्न थालिसकेका छन्। मैले भन्न खोजा पार्टी सभापतिसँग यति सङ्ख्यामा सांसद अनि प्रधानमन्त्री बालेन शाहसँग उति सङ्ख्यामा सांसद भनेर हिसाब किताब पनि सुरु भइसकेका छ। अब यो चाहिँ नेपालका लागि अब के होला, नेपालको परम्परालाई हेर्ने हो भने यो चिज चाहिँ अप्रत्याशित होइन, त्यो नहोस् भन्ने कामना हो। अब म त के भन्छु भने तपाईँको चाहिँ अहिले हामी लगभग 2.5 महिना सरकार गठन भएको, 10 हप्ता सरकार गठन भएको स्थितिमा 5 वर्ष यो सरकारले शानदार रूपले चलाओस्, हाम्रो प्रधानमन्त्री चाहिँ एकदम फोकस भएर चाहिँ डेलिभरी गर्न दिनुहोस् र अरू पार्टी सभापति र अरू चिजले अरू चिज गरून्, यो चाहिँ राम्रो छ। र रविजीलाई एउटा जुन किसिमको रविजीले एउटा सम्मान पाउनुभयो र म त के भन्छु भने भारतले दिल खोलेर उहाँलाई सम्मान गर्यो, यो चाहिँ एउटा किसिमको आइस ब्रेक भएको है। 21 वर्ष पछाडिको सम्मान
21 वर्षको भनेर गरेको त म भन्दिनँ होइन। भनिएको छ। यदि अब गिरिजाबाबु चाहिँ तपाईँको चाहिँ समर रिभोल्युसन पछि मतलब माओवादी जनयुद्धपछि जाँदा को आन्दोलन पछाडि मनमोहनजी चाहिँ तपाईँको आफै विमानस्थलमा आएर होइन हक गरेर अथवा सम्मान गरेकोले चाहिँ चर्चा पाएको थियो त्यतिखेर। अब त्यो फेरि एउटा के हुन्छ भने जुन चाहिँ हामीले बुझ्नुपर्ने के हो भने कूटनीतिमा तपाईँको अजात शत्रु र अजात मित्र कोही पनि हुँदैन। सबै देश के हो भने आफ्नो स्वार्थमा चल्ने हो क्या। अब हामी अब यो अलिकति हाम्रो सिन्ड्रोम पनि होला। कहीँ कतै इन्डियन एम्बेसीको एउटा सानो अफिसरले 2-4वटा स्कलरसिप मिलाइदिने, यसो दिल्लीमा उपचार गर्न जाँदा होटल सोटल मिलाइदिने, डक्टरलाई चाहिँ भनेर कन्सेसन दिने कुरामा मलाई इन्डियाले विश्वास गर्छ भनेर मान्छे आत्मरतिमा रमाउने एउटा पक्ष हो। हामीले सुन्यो स्वयं नेपालका कुनै समयका प्रधानमन्त्री त्यसो गरे सम्म सुन्यौँ। हाम्रो आफूलाई सुन्दाखेरि लाज भयो। मैले उहाँको नाम नलिएको। त्यो हिसाबले चाहिँ के हो भने त्यो एउटा कुरा हो। तर कूटनीति भनेको इन्डियाको कूटनीतिज्ञहरूले आफ्नो स्वार्थमा काम गर्ने हो। हाम्रो कूटनीति यो सम्मानले सत्ता र राष्ट्रताको राजनीति दुर्घटना हुन्छ कि हुँदैन होला? म आउँछु। अब यसमा के छ भने हामीले पटक पटक यो फेरि हाम्रो चाहिँ अलिकति यो सरी टु से इट्स आवर इन्फेरिटी कम्प्लेक्स। हामी हिन्भावनाबाट पनि नसोचौँ कि भारतलाई पनि आफ्ना छिमेकी राष्ट्रहरू तपाईँहरूले हेर्नुभयो भने बङ्गलादेशसम्म शेख हसिना हुँदासम्म उत्कृष्ट सम्बन्ध थियो। सम्बन्ध बिग्रेको छ। अब भुटानको त अर्कै एरेन्जमेन्टमा भुटानको हाम्रो हिसाब किताब हुँदैन। मलदिभ्स तपाईँको अलमोस्ट चाइनाको चाहिँ क्याम्पमा गइसकेको छ। श्रीलङ्कामा नयाँ सरकार आइसकेपछि अलिकति राम्रो भएको छ। पाकिस्तान र इन्डियाको त त्यो त सधैँ त्यस्तै हो। भनेपछि इन्डियालाई पनि यो क्षेत्रको होइन यसो विश्व शक्तिको अगाडि इन्डिया अगाडि बढिरहेको। मैले भन्न खोजेँ यो भारतसँगको सम्बन्ध अनि चीनसँगको सम्बन्ध चाहिँ कस्तो राख्नु पर्ला? म आउँदैछु। तपाईँको चाहिँ यो हिसाबमा भारतको पनि नेपालसँगको सम्बन्ध बढाउने उसको इच्छा छ। उसले के सोच्यो भने अबको न्यूनतम 5 वर्ष र अर्को पटक पनि के हुन सक्छ भने यो जुन 48% मत ल्याएर 192 सिट ल्याएर गरेको चाहिँ सरकारसँग उसले आफ्नो सम्बन्ध सुधार्न चाहन्छ। 182 सिट राष्ट्रपालाई त्यो चाहिँ सुधार्न चाहन्छ। त्यसमा रवि लामी भनेपछि यहाँ थाई कूटनीति अथवा को शत्रु को मित्र भन्दाखेरि पनि भारतको यो रवि लामी छाना देखाएको सम्मान र सत्कार हेर्दाखेरि चाहिँ जहिले पनि छिमेकी मुलुकहरू शक्तिशाली स्थायी सरकारको पक्षमा हुँदो रहेछन्। एकदमै ठ्याक्कै त्यही हुँदो रहेछन् भन्ने सन्देश पनि कहिले पनि कन्फ्युज नहुनु। कुनै बेला केपी शर्मा ओली भारतसँगको केपी शर्मा ओलीको निकटता केपी शर्माजीले तपाईँको चाहिँ नरेन्द्र मोदीलाई भेट्न नपाएर आर्जुले गएर त्यत्रो इन्भाइरोमेन्ट गर्नुभयो र तपाईँको सङ्घाई डेभलपमेन्ट कोअपरेसनको मिटिङमा साइड मिटिङ भएपछि त्यसको 3 हप्तामा बनारसमा चाहिँ 2टा प्रधानमन्त्री भेट्ने कुरा भएको थियो। त्यो बेलामा जेएनजी मुभमेन्ट भनेको स्वयं पुष्पकमल दाहाल प्रचण्ड 1 हप्ता बस्नु उहाँले भेट्न सक्नु भएन। पुष्पकमलजीको चाहिँ अलिक फरक हो। तर त्यो हिसाबले के हो भने तपाईँको चाहिँ जहिले पनि हामीले भन्न खोजेको कुरा जहिले पनि तपाईँको कूटनैतिक सम्बन्ध भनेको देशको स्वार्थमा हुन्छ। त्यो स्वार्थमा हुनुपर्छ। अब बाँकी रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक कुरा जुन तपाईँको चाहिँ रविजी आउने बित्तिकै परराष्ट्र मन्त्रीजी जानुभयो। त्यसो त प्रधानमन्त्री पहिले एउटा प्रोग्राममा जाने भन्नुभएको थियो। त्यहाँ अफ्रिकनहरूको इबोलाको कारणले गर्दाखेरि यहाँ आउनु नपाएर त्यो चाहिँ क्यान्सल भएको हो। त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री ज्यू नजाँदाखेरि पनि रविजी गएर जुन किसिमको त्यहाँ तपाईँको उहाँले चाहिँ स्वागत पाउनु भएको छ। परराष्ट्र मन्त्रीलाई पनि तपाईँको चाहिँ मोदीजीले भेट दिने भन्ने कुरा आइरहेको छ। यो हिसाबमा के छ भने इन्डियाले नेपालसँगको सम्बन्धलाई अगाडि बढाउन खोजेको चाहिँ म स्पष्ट देख्छु। त्यसको छिटा बाछिटा असर र प्रभाव राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कस्तो पर्छ के पर्छ भन्ने कुरा मैले तपाईँको कान्तिपुरमा एउटा आलेख लेखेको थिएँ 2 महिना अगाडि। यो हाम्रो भाग्य यो देशको विकास रविको र बालेनको मधुबासमा निर्भर रहन्छ भनेर भनेको थिएँ मैले। यो 5 वर्षमा 5 वर्ष हामीले कति कुशलताका साथ लाभ लिने विषय त्यहाँ छ। कुनै दल कुनै छिमेकी मुलुकको नजिक र टाढा हुँदो रहेनछ कहिले हुँदैन हैन। सिंहजी तपाईँ के भन्नुहुन्छ रवि लामिछानेको भारत भ्रमण अनि सम्बन्ध? देखो रविजीको यो भ्रमण एउटा शिष्टाचार और व्यवहार हो। जहाँ तक यहाँ प्रश्न उठेको छ सरकारको बारेमा उनको इन्टरनल मैले उसले एकदम सरासर खारिज गर्छु।
मैले उहाँको विपक्षीहरूलाई पनि भनिदिएको छु तपाईँहरू उचाल्नेको काम नगर्नुहोस्, सङ्ख्या जुटाउनेवाला धन्दा नगर्नुहोस्, अनि 5 वर्ष अस्थायी रहने दिनुहोस्। एउटा नेता चाहिँ हाम्रो थाई सरकार हुनु पर्यो 5 वर्ष, जनताको म्यान्डेट त्यही नै हो। रविकेला हाइट चाहियो हो त सोनिया गान्धी जस्तै, मनमोहन सिंह प्राइम मिनिस्टर, सोनिया सुपर प्राइम मिनिस्टर वाला एउटा हामी त मरिसस मोडल गभर्मेन्ट बनाउनेलाई भन्यो। मरिसस मोडल, मरिसस मोडल, नो अपोजिसन, नो अपोजिसन, ओन्ली मरिसस मोडल। नेपाललाई यदि विकसित राष्ट्र 5 वर्षमा गति दिने हो त्यो लार्जेस्ट पार्टी अहिले तपाईँले भने जस्तै छ संसदमा प्रतिपक्ष नै छैन जस्तो छ, छन् एउटा हर्क सांसद जस्तो मात्रै देखिन्छ। मरिसस मोडलको मतलब यो भयो म अन्तिममा छु, वहाँ टाङ खिचाखिची नगरौँ, सरकार ढाल्ने धन्दा नगरौँ, जनताले 5 वर्षको लागि निर्वाचित गरेको छ, विकास गरौँ, विकसित राष्ट्र बनाऊ। एउटा पडोसीसँग टक्कर दिने हो, 27 करोडलाई पेल्ने हो, भेदभाव गर्ने हो, केही काम नगर्ने, आत्मनिर्भर नहुने, आत्मनिर्भर हुनु पर्यो। हामी दुई राष्ट्रबीच सुमधुर सम्बन्धमा विश्वास गर्छौँ। म अन्तिममा छु डाक्टर अधिकारी, तपाईँ हाम्रै पालामा यो अहिलेकै सरकारले देश बनाउँछ, आर्थिक समृद्धि ल्याउँछ, सुशासन ल्याउँछ, भ्रष्टाचारलाई पाटा कस्छ, उहाँहरूको एउटा जुन कमिटमेन्ट छ, म एक छोटो टुङ्ग्याउँछु। कमिटमेन्ट अनुसार चाहिँ उहाँहरूले जुन 100 बुँदाको आफ्नो टार्गेट निकाल्नु भएको छ, बजेट पनि हेर्नुभयो, बजेट पनि हेरियो र बजेट त नेपालको आन्तरिक र बाह्य ऋण धेरै भएको हुनाले मलाई लाग्छ अहिले जुनसुकै अर्थमन्त्री गयो भने पनि धेरै राम्रो बजेट गर्न सक्नुहुन्न जस्तो लाग्छ। किनभने रेभिन्यू चाहिँ थोरै हुने, खर्च बढी हुने, ठिकै खालको बजेट, तर स्टेबल गभर्मेन्ट हुनुपर्छ र यो स्टेबल गभर्मेन्ट नहुँदाखेरि फेरि नेपाली जनताको विश्वास फेरि चाहिँ नि प्याराडाइम सिफ्ट भएर चाहिँ अन्यत्र जान सक्छ। अब बन्छ देश त हामी बनाउनु पर्छ र यो 5 वर्षमा देशको खाका देश पनि खाका आउँछ। मलाई लाग्छ यो यस्तो खालको स्वर्णिम अवसर कुनै पनि राजनीतिक दलले अब धेरै पाउँदैनन्। यस्तो किसिमको परिस्थितिमा पनि गर्न सकिएन भने यो मुलुकको हाम्रै दुर्भाग्य हुन्छ, हामी सबैको दुर्भाग्य हुन्छ। त्यो भावनाले यति धेरै हामी जनतालाई अविश्वास चाहिँ मलाई लाग्छ 5 वर्षको समय छ, जम्मै 2.5 महिना भयो। तपाईँ हाम्रो व्यापक फेरि छलफल भइहाल्छ विषय प्रसङ्गमा, अपेक्षा राखौँ। अन्तिममा रमेश आउँछु म त अधिकारीज्यू, तपाईँ के भन्नुहुन्छ? भन्छ 2.5 महिना मात्रै तपाईँको 2.5 महिनाको अहिलेसम्म जुन किसिमले अगाडि बढेको छ, हामीले इभिडेन्स हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको वाचापत्र, अनि त्यसपछि वाचापत्रलाई उनीहरूले ल्याएको 100 बुँदे गभर्नेन्सको रिफर्म र अनि अहिलेको नीति तथा कार्यक्रममा जुन किसिमले तपाईँको चाहिँ आर्थिक वृद्धि र सुशासनमा उनीहरूले ध्यान दिएका छन्, त्यसमा अहिलेसम्म असन्तुष्टि गर्ने स्थिति छैन। तर तपाईँको त्यो एउटा आन्तरिक कुरा हो। रमेश अधिकारी, तपाईँले भन्नु खोजेको शैलीमा चाहिँ अलिकति सुधार्नुपर्छ, प्रधानमन्त्री होस् या सरकारको शैलीमा चाहिँ सुधार्नुपर्छ, तर मनसाय चाहिँ गलत छैन, नियत र मनसाय गलत छैन। र एउटा मैले बनाउनुपर्छ। अन्तिममा तपाईँको हामीले सङ्घीय राज्यको मात्रै कुरा गऱ्यौँ, प्रदेश र स्थानीय सरकार पनि भएको हुँदा अबको 11-12 महिनामा हुने निर्वाचनमा के परिणाम आउँछ, त्यसले नेपालको 5 वर्षको भविष्य निर्धारण पक्रेर। अन्तिममा सिंहज्यू तपाईँ के भन्नुहुन्छ? बन्छ देश 5 वर्षको लागि यो सरकार कन्टिन्यू रहन्छ, नेतृत्व कायम रहन्छ। हामी सबैको पिपुल इनिसिएटिभ, भ्रष्टाचारको अन्त्य हुन्छ, सुशासन कायम हुन्छ, बेहतर गभर्मेन्ट हुन्छ। नेपाल एउटा नयाँ अनोखा इतिहास हुन्छ विगत 75 वर्षदेखि, अनि एउटा अनोखा इतिहास हुन्छ। मैले भनिदिए कि एउटा म्याच फिक्सिङ छ कि हामी मरिसस मोडल गभर्मेन्ट बनाऊ। अगर सबै नमानेको खण्डमा यो सत्तारूढ पार्टी जो 2/3 वाला छ, त्यहीमा रविजीको महत्वाकांक्षा बारेमा छलफल सुरु भयो मान्छेको दिमागमा। बालेन्द्र रविको टसल पनि हुनु भएन, भयो भने त्यसपछि खत्तम हुन्छ। सायद सोनिया गान्धी जस्तो चेयरम्यान बनोस्, मनमोहन सिंह जस्तो प्रधानमन्त्री बनोस्। ठ्याक्कै समय सहयोगबाट मैले बुझे आशय फेरि हामी छलफल पक्कै पनि गर्छौँ। यो समय र संवादलाई तपाईँहरू 3 जनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू। आज हामी विशेष गरी सीमाको विवाद, त्योसँगै प्रधानमन्त्रीको अभिव्यक्ति लगायतका अहिलेका घटनाक्रम
रवि लामिछानेको भारत भ्रमण समेत जोडेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो कूटनीतिज्ञ सुरक्षा विश्लेषक डाक्टर सूर्यबहादुर अधिकारी, त्यसै गरी राजनीतिक विश्लेषक रमेश अधिकारी र त्यसै गरी सीमा विवादका जानकार राणा शिवशङ्कर सिंह। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।